प्रकाश, मैले चाहिँ आज टोपी लगाएर ब्लग किन गरिदिएको हो भनेदेखि नि है, किनभने मैले यहाँ कम काट्दैछु कि गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग एन्ड गाइज, इट्स मी अनिल। आजको ब्लग चाहिँ मैले यहाँ अलिकति घरदेखि अलिक टाढै आएर स्टार्ट हाने है, किनकि म आज बाह्र चढाउन आयो उहाँदेखि हाम्रो बाह्र र हाम्रो मात्रै छैन यहाँ धेरैजनाको लेखन बाह्र है, उहाँ चाहिँ हाम्रो गाउँमा ज्योति राहन सो है, अनि यहाँ नि धेरै जस्तो यहाँ तल गाउँको बाख्राहरू। सो आजको ब्लग चाहिँ म यतै गाउँको ब्लग हान्नेछु है, सो तपाईँहरू मन पर्छ होला, मलाई के फर्स्टमै अन्तिमसम्म हेरिदिनु होला है। सो हाम्रो बाख्रा चाहिँ यो बेसरी भाग चाहिँ है हेरियो, जुन चाहिँ हेरियो खन्जाङ खन्जाङ भइरह नि हेरियो बाख्रा चाहिँ हाम्रो बिहारी भाग छ, त्यसैले हामीले यसलाई खुट्टो बाँधिदियौँ कि, नत्र यो बिहारी भाग थियो कि होइन, त्यसैले हामीले यसले खुट्टो बाँध्यौँ, अबदेखि भाग्लास् अहिले माथि अर्का खेती यहाँ जाने खाइदिने, अनि हामीलाई यस्तो प्लास्टिक झल्नु पर्थ्यो होइन। ओ उहाँ पनि जोतिरहनु भएको रहेछ, अहिले त यहाँ काइद्दा देखे दुई ठाउँमा आजै बाजो घर हो, अब यो धेरै होइन, अब देखेँ एक दुई महिनाभित्र यो पुरै रहन्न, यो पुरै बाँझो पुरै जोतिन्छ। आज म एउटा कुरो भन्न चाहन्छु, हेऱ्यो खेती हाम्रो है, उता मन्दिरदेखि तलदेखि टिको लिएर, तलदेखि टिको लिएर उतासम्म यहाँसम्म चाहिँ हाम्रो है, उहाँ तलसम्म अझै उत्त पनि छ अझै, र हेरी यताको पाखो सबै हाम्रै हो, र के त म तपाईँहरू अहिले चिन्नु मिल्छु, यो सब पाखो हाम्रै हो कि आज, यहाँको माथिदेखि लिएर तल्लसम्म सबै हाम्रै हो, हाम्रो चाहिँ यो पुरै मिलाएर उता गुड्कीको र उता घरको उता घरनिरको यो पुरै मिलाएर र उता सहर सबै मिलाएर चाहिँ हाम्रो सात हल छ होइन, त्यतिमा चाहिँ हामीले 100 रुपियाँ भन्छ है, भनेर 25-30 मुटीसम्म त आउँछ कि ढुक्क, 100 रुपियाँ होइन, तर अरू धर्म अलिक मधेसी अरू रुपियाँ त धेरै आउँदैन। अहिले चाहिँ म हाम्रो जग्गादेखि अलि यहाँ पाहा आइसकेँ, उदय आएको थियो हाम्रो जग्गा, म यहाँ आइसकेँ अरूको जग्गामा। सो अगाडि तपाईँहरूमध्ये धेरैले सोचिरहनु भयो होला कि हेरियो मैले यो ब्याग किन भिराएको छु होइन, यसमा त मेरो बुक छ है, त्यसैले म अब यहाँ यसो बाख्राहरू चराउँदै भ्लगिङ हाल्दै पढ्दै तिनवटा कुरोलाई मेन्टेन्स गर्ने कोसिस गर्नेछु है। सो अब त म एकछिन ब्लग हान्दै एकछिन पढ्दै गर्नेछु, र त्यही हो अब यहाँ अब तपाईँहरूले देखाउनुलाई अब नयाँ केही छैन, म तपाईँहरूले यो सिन पहिला नै धेरैचोटि 3-4 चोटिसम्म देखाइसकेको छु है। प्रकाश, मैले चाहिँ आज टोपी लगाएर ब्लग किन गरिदिएको हो भनेदेखि नि है, किनकि मैले यहाँ कपाल काट्दैछु कि, कति सुहाएन कि यहाँ चाहिँ यस्तो नराम्रो देखिरहेको नि है, अब त्यस्तो एक दुई महिना जति कुर्नुपर्छ मेरो पहिलाको जस्तै हुन्छ है। सो क्या त्यसैले म चाहिँ अब टोपी लगाएर नै ब्लग गर्नेछु, सो त्यस्तो राख्नु मैले क्या, त्यस्तो तरिका लगाउनु सक्छु, लास्टै ठुलो के सो मैले टोपी लगाइसकेको छु एन्ड यहाँ हल्का बिग्रेछ, अहिले चाहिँ 11:30 भइरहेको रहेछ, म यहाँ बाह्र निर आइसकेको छु, र हाम्रो चाहिँ टोटल 6 वटा बाह्र थिएँ, र अस्ति भर्खर हामीले एउटा बोका काट्दैन है, हाम्रो बाबाहरू हाम्रो पाहुनाहरू आउनुभएको थियो त्यसको उपलक्ष्यमा, मौरीहरू रहेछन् क्या यार, त्यो त म तपाईँलाई देखान्छु यहाँ कि, यसका बाजेले टोक्छ, यसरी टोक्यो भने त फेरि घाइते भए पारिदिन्छ नि, यस्तो नरमसित टोक्छ नि यसले है, खतरनाक टोक्छ है, सोध्यो अब चाहिँ म फेरि तल जानेछु, आज मेरो दिन यतिकै बित्छ कि, आज मेरो दिन अब यतिकै बाहिर हेर्दै खेल नै बित्छ, अब केही छिनमा चाहिँ म उता घर पुग्दा जान्छु है। मैले देखाएको त्यो क्लिपहरू तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनुहोस् होला, एन्ड मेरो भ्लगिङमा के कमी कमजोरी भयो है त्यो प्लिज तपाईँहरूले मलाई कमेन्ट गरेर भनिदिनु होला है, र म आफ्नो गल्ती सुधार्ने कोसिस गर्दछु, सो त्यो भनिदिनु होला प्लिज गाइज कमेन्ट गरेर, यदि तपाईँहरूको सुझावले नै म राम्रोसित अझै आफ्नो भ्लगिङमा अझै धेरै कन्टेन्टहरू ल्याउन सक्छु र अझै इन्क्रिज गर्न सक्छु है आफ्नो भ्लगिङहरू,
सुते म यहाँ आउने बेला चाहिँ उहाँले आधासम्म भ्याउनु भएको थियो क्या र म आसित उहाँले पुरै भ्याउनुलाई सोध्नुभयो यत्रो लामो गरौँ जुत्ला गाह्रो हुन्छ नि उहाँले भ्याउनुलाई सोध्नुभयो चाहिँ एन्ड त्यो हाम्रो गोरु धेरै त्यहीँ रहेछौ अब यिनीहरू पनि चढ्छन् र छिटो अब उता घर जान्छन् सो म चाहिँ अब यहाँनिर उहाँ नाग्ने कोसिस गर्दैछु है सो मैले चाहिँ नागे उहाँदेखि दि यहाँ सायद तपाईँहरू यहाँनिर हेर्दा सानो देखिहाल्छ तर ठुलो खनि क्यामेरामा त जे जे चाहिँ सानो देखिहाल्छ हाल्छ नि म तपाईँहरूले यहाँनिर हल्का ठुलो खाले सो गाइज मेरो चाहिँ यहाँ स्याडो हाम्रो देखिरहेको है देख्न सक्नुहुन्छ तर म छायामा चाहिँ लास्ट मोटो देखिरहेको नि है तर म रियालिटीमा चाहिँ म पातलो हो यहाँ हेर्नुहोस् न यहाँ चाहिँ मोटो देखिरहेको तर रियालिटीमा सुक्याजु मालुक्या भयो यहाँ चाहिँ चराहरूले हगिदिएको रहेछ छत्तेरीको माटो कि नि ठ्याक्कै ढुङ्गा क्यार हग्छ कि यहाँ चुच्चो खै यहाँ यहाँ बसेर हगिदियो होला नि अर्को ठाउँ पनि रहेछ अझै यार सो उता तल गाउँको बाख्रा हेर्नेहरू पनि आउनु भएको छ क्या भने आइसकेको छ नि क्या पुरै बच्चाहरू ठुल्ठुलो भएर आउनु भएको छ भन्ने है सो आइसकेको छन् गाडी उत्यो गाउँ क्या सानोदेखि चाहिँ काम गर्ने ठुलो खनि त्यो रोडमा जीव आगो पनि म तपाईँहरूलाई भ्लग देखाउने छु छिट्टै हाम्रो बाख्रा पो कहाँ पुग्यो यार ब्लगिङ गर्दा गर्दै बाख्राको त मेरो त दिमागै ख्यालै हराएको छ फेरि म उतापट्टि जानुपर्ने हुन्छ सो सक्छु होला नसके सक्छु अब त सकि सके नौरी खै साथी मेरो दिमाग ब्लगिङ हान्दा हान्दा लौरी हराएको छ बाह्रै कहाँ पुग्यो क्या यार छ्या अहिले यो बाह्र मैले पाइनँ नि अहिले मलाई मम्मीले यस्तो पिट्नुहुन्छ हेरि त ओहो तर मैले तिनीहरूले माथि उकाल्नु पर्ने हुन्छ किनकि त्यहाँ तल जोतेको थिएँ कि फेरि मैले अर्को खोज्न दिन भएन नि त होइन त्यसैले गाडी बाह्र लिएर आउनु पर्ने हुन्छ ला डाँडा गरेर फाले त्यो भएर चाहिँ सो हजुर म तल जाँदैछु एन्ड बाह्रहरूले मैले माथि उकाल्नु पर्ने हुन्छ सो फेरि यो लौरीले झगर्छ कि त्यस्तो त्यतातिर राखेको थिएँ यहाँ हरे हेर जानु फेरि यहाँ चाहिँ मैले कुद्नु पर्ने हुन्छ लास्टै गर्मी भयो यार यो टोपी लगाएको झनै झनै यस्तो घाम टन टन पुर लाग झन् गर्मीले त्यहाँ नि अब टोपी नलगाइदिउँ भने अब मेरो चिल्लो देखिहाल्छ म चाहिँ बाहिर हिँडेर आइपुगेँ यहाँ छ नि एकाएक झर्दै छन् मैले माउको खुट्टा बाँध्दै थिएँ खुट्टा बाँध्दै रहेछ नत्र यसले खुट्टा खोल्यो भने त फेरि डाइरेक्ट उता माथि बारीतिर पुग्छन् कि मलाई लास्ट टेन्सन हुन्छ कि तिनचोटि गइसक्यो अनि बिचरा अनि अर्का खेती त्यसरी खास छैन तिनीहरू अन्त उहाँहरू पनि धेरै नै रहेछ भने के माग्यो भने चाहिँ हामी अब त्यो दिनुपर्ने हुन्छ सो हामी दिन्छौँ पनि है एकचोटि माफ गरिदिनु भयो है अनि दुईचोटिसम्म पनि माफ त गरिदिनु भयो तर तिनचोटि चाहँदा कहाँ हुन्छ झन् दिने होइन त्यो त अब हामी भयो त अब दुईचोटि चाहिँ माफै होला नि त कस्तो उहाँहरू अलिकति जानबुझ्ने हुनुभएको रहेछ र नि हामीलाई दिनुभयो सो हाम्रो बाख्राहरूलाई अब अहिले माथि लिएर जानुपर्ने हुन्छ र मैले चाहिँ यिनीहरूको पुच्छर लाएर हेर्नुपर्ने हुन्छ है पुच्छर मेरो टोपीको आकार बिग्रेर यार कपालै छैन के देखियो सो अहिले मलाई अलिकति मिले जस्तो लाग्यो होइन पनि ला अझै पनि पनि यो बोगी यार मेरो कहाँ बस्थ्यो आज त किन टाटाट भाग्यो सो यो गाई चाहिँ अब चाहिँ म यहाँ पढ्नु पर्ने हुन्छ है किनकि मैले बुक मात्रै ल्याएको छु है यो बुक ल्याएर मैले यतिकै घुमिमा मात्रै राखेँ पढ्नै पाएन किनकि मैले भ्लगिङ हान्दैछु है म सो म बाह्र पनि यहीँतिर छोडिदिन्छु है एन्ड म अब एकछिन पढ्छु पढ्नुपर्छ यार मैले अलिअलि टपिकहरू बुझे भइहाल्यो नि त होइन
सो हे गाइज, अब पढेपछि भेटौँ है त। सो गाइज, मैले चाहिँ पढिसकेँ है, अनि यस्तो फिल आइरहेको नि, क्लासमा फर्स्टै हुन्छु जस्तो लाग्यो है। सो मैले भन्दै थिएँ नि, हाम्रो इक्जाम आउँदैछ है, हुन पढ्नुपर्छ, त्यही हो। त्यही गाइज, अब हाम्रो बाह्र त नि उता गुड्कीतिर जान सकेको छैन, अब म उता बाह्रतिर जानेछु, र बाह्रलाई एकदम धेरै ध्यान राखेर हेर्नुपर्छ है। सो त्यही गाइज, अब त्यही हो है, अब हाम्रो नि उता बाह्र पनि उता साइडमा गइसकेको छ, मैले सामाजिकको पढेँ, सो धेरै नै राम्रो भयो। एन्ड अब यसरी नै अब म दिनदिनै अलिअलि टाइम निकालेर पढ्न थालेँ नि, यस अब म यहाँनिर भ्लगिङ हान्दै टाइम निकाल्दै गर्न थालेँ चाहिँ म छिटै पास हुन्छु है यो इक्जाममा त मजा। र त्यही हो, अब मेरो अब इक्जाम आउन एक महिना जति छ होइन, अब एक महिनासम्म त अब म तपाईँहरूलाई एक दुई दिन बिराटसम्म भ्लग हाल्न सक्छु होला। सो अब एक महिना आउनुभन्दा अघि एक हप्तासम्म चाहिँ म भ्लगै हाल्दिनँ है गाइस, प्लिज माफ गरिदिनु होला है। म एक हप्तासम्म म भ्लग हाल्नेवाला छैन, किनकि पढ्नुपर्छ है, र मम्मीले डेन्जर थर्काउनु भयो है, मम्मीले फोन पनि खेलाउन दिन्न भन्नुभयो। सो त्यही हो है, एन्ड अब चाहिँ म त बाहिरतिर जानेछु। र गाइज मैले चाहिँ 11:50 थालेको थिएँ पढ्न, अहिले चाहिँ ठ्याक्कै 1 बजिसकेछ है, र मैले धेरै बेर पढेछु। सो हाम्रो बाह्र फेरि कहाँ पुगेँ, फेरि मैले तिनीहरूलाई खोज्दै हिँड्नुपर्ने हुन्छ, अन्त फेरि भरे पाइएन अन्त फेरि मम्मीले गाला हानेर, फेरि एउटा गाला हानेर अर्को गालो दुखाएर हान्नुहुन्छ, त्यो मारबाट बच्नले त मैले बाह्र खोज्नै पऱ्यो होइन, त्यतै कारण होइन त्यही अब म खोज्दैछु। सो बाह्र पनि देखेँ है, बाह्र चाहिँ उहाँ माथि रहेछन्, एन्ड हाम्रो हजुरमा पनि आउनुभएको थियो यहाँ खानुहुन्छ। सो हाम्रो बाह्र चाहिँ उहाँ छ नै माथि। सो आज चाहिँ उहाँ तल गाउँको बाह्र हेर्न एउटा अङ्कल मात्रै आउनुभएको रहेछ है, अरू चाहिँ कहाँ जानुभएको छ खै थाहा होइन, अहिले आउनुहुन्छ होला सायद होइन। सो त्यो आज म एक्लै भ्लग हानिरहेको छु यहाँ, नत्र पहिला बेला अलि एक दुईजना त हुन्थे, म कालीहरू आज कालीमा उता काम रहेछ, उसको भाइ नै आज उता मोलबङ ला, म पनि यतातिरै यस्तै कामहरू गर्न है। सो यो त हाम्रो बाह्र होइन क्या हो, म त हाम्रो जस्तो लाग्छ। सो गाइज, म चाहिँ अब घर जान लागु है, किनकि मलाई सिधै खाला है, म अब त्यतापट्टि पानी पनि खान्छु, म त्यतापट्टि अर्को त्यो चाउचाउहरू पनि किनेर ल्याउँछु यसो खास खास है, घुम्नु आइरहेको किनकि यो बसक्यो, दुई बजीतिर खान्छु होला, अहिलेको लागि म यसरी पानी मात्रै खाएर बस्छु। सो मैले जुन ठाउँले भ्लग स्टार्ट गर्ने थिएँ त्यही ठाउँमा म आइपुगेँ, र मैले अघि भरे भ्लग हानेको चाहिँ उतादेखि थियो, उता हाम्रो बाह्र हो। मेरो खासै जुम नै हुन्न यार, जुमै हुन्न कि मेरो एउटा आइडियल हो त्यस्तो। सो अब चाहिँ म घर गएर सो पानी छ नि, म यसै के छ खान्छु अनि त्यही कारण आउँछु। त्यहाँ घर आइसकेको छु एन्ड अझ म भित्र गएर पानी छानीहरू खानेछु, अन्धेरो देखेँ अहिले बल्ल लाइट बाल्दैछु, अलि उज्यालो देखेँ अन्त। सो म चाहिँ अब यसो पानीहरू खानेछु, यहाँ चाहिँ छ हाम्रो मोहीको ठेकी। सो म हल्को मोही पनि खान्छु है, यस पिएँ त मैले मोही के। म चाहिँ हाम्रो घर यहाँ पैसा लिएर आइसकेको छु, र मैले 20 रुपियाँ ल्याएँ है, सो माथि जान्छु। एन्ड गाइज, म यहाँ आउँदा आउँदै के सिन देखेँ तपाईँहरू देख्न सक्नुहुन्छ, हेरी यो चाहिँ यहाँ बत्तलमा यस्तो घाँस हालेर हेर्नुहोस् त, यसले एरिया चाहिँ यसको किया धरा हो है, यदि यहाँ चाहिँ यसले चाहिँ भाँडाकुँडी खेल्ने सामान पाउने हेरेँ होइन। ए डालो त कति वर्ष लाग्छ र त, 10 वर्ष लाएर नि अझ यत्रो खेल्न त लाज लाउन, भाँडाकुँडी रे भाँडाकुँडी रुख काटिराख। सो अब म चाहिँ जानुछु माथि, र गाई चाहिँ एउटा पोपर भयो कि है, म चाहिँ दोकान जाँदै थिएँ, र मलाई बिचबाट ठुलो यहाँ भेटिनु भयो, र उहाँ चाहिँ मलाई दोकानमा मान्छे छैनन् सब खन्ना खानु भनिदिनु भयो है, र म त आएँ सा पुपर भयो नि। फाइनली मैले टोपी खोल्दै किनकि यस्तो गर्मी भएको थियो कि आम्मा चक्कर लाग्थ्यो क्या चक्कर, अहिले लगाइरहेको टोपी खोल्दै नि अझै, अब मैले टोपी केही बेरमा लगाउनेछु। सो अलरेडी गाजी म चाहिँ यहाँ घर आइसकेको छु, उता सामान गर्ने मैले चाहिँ बाहिर लिएर आइनँ है, किनकि हाम्रो आमा उहीँ हुनुभएको थियो, उहाँले हेर्नुहुन्छ अरे। सो त्यही हो, आजको भ्लग चाहिँ मैले तपाईँहरूलाई खासै स्पेसल केही देखाउनु पाइनँ है, आज यही हाम्रै गाउँले भ्लग देखेँ है। सो आई होप तपाईँले आजको भ्लग मन पऱ्यो भने लाइक गरिदिनुहोस्, एन्ड च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब हानिदिनुहोस्, अनि आफ्नो साथीहरूसँग सेयर हानिदिनुहोस्, अनि कमेन्ट गर्नुहोस् तपाईँलाई कस्तो लाग्यो। आई सी नेक्स्ट भ्लग, तपाईँसँग बाई बाई गाइज, थ्याङ्क्स फर वाचिङ, हेर्दै गर्नु होला।
be the best.